मिटर ब्याजीका समस्या समाधान गर्न अध्यादेश ल्याउने सरकारको निर्णय। सरकारले व्यापक सुधार भएको दावी गरिरहँदा नेपाली अर्थतन्त्र मन्दीको अवस्थामा। नेकपा एमालेका अध्यक्ष ओलीद्वारा अरू दलले नै चिताउनै नसक्ने काम आफूले 2 वर्षमा गरेर देखाएको दावी। नमस्कार, पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। सरकारले मिटर ब्याजसँग सम्बन्धित समस्यालाई समाधानका लागि अध्यादेश ल्याउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्ने गरी अध्यादेश मार्फत कानून संशोधन गर्न लागि सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। सरकारले मिटर ब्याजीलाई अनुचित लेनदेनको रूपमा फौजदारी अपराध मान्ने गरी कानून संशोधन गर्न लागेको छ। मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता संशोधन गरेर अनुचित लेनदेनमा हुने कानुनी कारबाही र त्यसका लागि अपनाउनु पर्ने कार्यविधि सम्बन्धी व्यवस्था थप गर्न लागेको हो। हाल संसद अधिवेशन नभएको अवस्थामा सरकारले अध्यादेशको बाटो रोजेको हो। सरकारले व्यापक सुधार भएको दावी गरिरहँदा नेपाली अर्थतन्त्र मन्दीको अवस्थामा पुगेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको एक तथ्याङ्कले चालु आर्थिक वर्ष 2079-80 मा मुलुकको आर्थिक वृद्धि दर 2.16% खुम्चने प्रक्षेपण गरेको छ। यो संख्या विश्व बैंक तथा IMFले गरेको भन्दा पनि करिब आधा कम हो। एसियाली विकास बैंक र विश्व बैंकले सन् 2022-23 का लागि नेपालको आर्थिक वृद्धि दर 4.1% बराबर रहने प्रक्षेपण गरेका छन्। तथ्याङ्क कार्यालयले उपभोक्ता मूल्यमा 1.86% आर्थिक वृद्धि रहने अनुमान छ। नेपालको अर्थतन्त्रको आकार आर्थिक वर्ष 2079-80 मा 53 खर्ब 81 अर्ब पुग्ने कार्यालयको अनुमान छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू दलले चिताउनै नसक्ने काम आफूले 2 वर्षमा गरेर देखाएको दावी गर्नुभएको छ। पार्टीको मिसन ग्रासरुट अभियान समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले लोकप्रिय पार्टी बनेर आएको बताउनुभयो। एमालेले विकास निर्माणको कामलाई तीव्रता दिएपछि घेराबन्दी भएको उहाँको बुझाइ छ। ओलीले भारतले पटक पटक नाकाबन्दी गर्दा किन चीनतिर नाका खोल्न सकेनन् भन्दै प्रश्न गर्नुभयो। सरकारले अहिलेसम्म आफ्नो जमिनलाई आफ्नो भन्न नसकेको उहाँको आरोप छ। यस्तै ओलीले देशमा राजनीतिक स्थिरता नभएकोले अप्ठ्यारो अवस्था गुज्रिरहेको बताउनुभयो। ओलीले केही व्यक्तिहरूले जानी बुझी पनि देशलाई अस्थिरतातर्फ धकेलेको आरोप लगाउनु भएको छ। एक्लै बहुमत नआउने भएकाले नीति नभएका चारतिर फर्किएका मिलेर सरकार बनाउने व्यवस्था रहेको उहाँको भनाइ छ। दार्चुलाको हिमाली क्षेत्रमा आएको हिम पहिरोमा परेका 7 जनाको उद्धार गरिएको छ। हिम पहिरोमा परेका 5 जना भने अझै बेपत्ता रहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका SP श्याम चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि 4 जना बेपत्ता भनिएकोमा अहिले सुरक्षा निकायको टोली सोही स्थान पुगेर बुझ्दा 5 जना अझै बेपत्ता रहेको खुलेको छ। आज जिल्लाको ब्यास गाउँपालिका 1 छाङरु स्थित बोलिनमा हिम पहिरो आएको थियो। त्यहाँ यार्सा गुम्बा सङ्कलन गर्न गएका मानिसहरू बेपत्ता भएका थिए। बेपत्ता भएपछि छारुङको गाँगा बगरबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीको 50 नम्बर गुल्मबाट रेस्क्यु टोली बोलिनतर्फ गएको थियो। अहिले सो टोली त्यहाँ पुगेर उद्धारमा जुटेको छ। अहिले पनि त्यहाँ 4-5 फिट हिउँ जमेका कारण उद्धारमा कठिनाइ भएको छ। यार्सा सङ्कलन गर्न नाम्पा हिमालको फेदतर्फ गएका मानिस टेन्ट भएको स्थानमा फर्किने क्रममा हिम पहिरोमा गएको जिल्ला प्रशासन कार्यालय दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप सिंह धामिङले बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले विश्वासको मत पाउनु भएको छ। प्रदेश सभामा हिजो भएको मत विभाजनमा सभामुख तुलाराम घरतीले विश्वासको मतको पक्षमा 53 र विपक्षमा 29 मत रहेको घोषणा गर्नुभयो। 10 दलमध्ये 8 दलका 52 र 1 स्वतन्त्र गरी 53 जना सांसदले मुख्यमन्त्री चौधरीलाई विश्वासको मत दिएका हुन्। आज विश्वासको मतको पक्षमा रहेको एमालेका 29 सांसद रहेका छन्। नयाँ गठबन्धनमा नरहेको राप्रपाका 4 सांसद रहे पनि उनीहरूले कतै मत दिएनन्। मुख्यमन्त्रीमा नियुक्त भएको 6 दिनमा विश्वासको मत पाउनुभएका चौधरीले लगत्तै सरकारलाई पूर्णता दिने योजना बनाएको बताउनु भएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा चौधरी नियुक्त हुनुभएको थियो। आज 6औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस ICT डे सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले सूचना प्रविधिको क्षेत्रमा योगदान दिएकालाई सम्मान समेत गरेको छ। दिवसका अवसरमा एक सन्देश जारी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा चाँडै साइबर सुरक्षा केन्द्र स्थापना गरिने बताउनुभयो।
यसैबीच सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तारसँगै साइबर अपराध पनि बढ्दै गएको छ। ह्याकिङ, बौद्धिक सम्पत्ति चोरी, क्रेडिट कार्ड क्लोनिङ, फिसिङ, व्यक्तिको मानहानि, सफ्टवेयर पाइरेसी, झुटा इमेल, यौन उत्पीडन, साइबर बुलिङ जस्ता जोखिम बढेको छ। ह्याकर र साइबर अपराधीले नेपालका सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गतिविधिलाई नियालिरहे पनि रोकथाममा प्रभावकारी काम हुन सकेको छैन। केही समय अघि इजरायल र फ्रान्स लगायत देशबाट नेपालको सरकारी डाटा सेन्टरमा आक्रमण हुँदा सरकारी वेबसाइटहरू केही समय बन्द भएका थिए। यस्तै अध्यागमन विभागमा समेत असर परेको थियो। यस्तै लोकसेवा आयोगको परीक्षाको तयारी गरिरहेका करिब 85,000 भन्दा बढी परीक्षार्थीको तथ्याङ्क नि हराएको छ। यति मात्र नभई राष्ट्रिय सूचना प्रविधि केन्द्रले सम्हालेको प्रणालीमा बारम्बार सर्भर डाउन हुने, इन्टरनेट सेवा धेरै पटक विच्छेद भइरहने, इमेलमा विभिन्न समस्या आइरहने, होस्टिङ भएका वेबसाइट नखुल्ने वा ढिला खुल्ने लगायत अनेकन समस्या दोहोरिएका छन्। अझ डाटा नै हराउन थालेपछि सरकारी तथ्याङ्क व्यवस्थापन प्रणालीले विश्वसनीयता गुमाउने अवस्था बनेको छ। तर केन्द्रमा तथ्याङ्कको सुरक्षाबारे बहुपक्षीय विश्लेषण र समाधानको उपयुक्त संयन्त्र बनाइएको छैन। अहिलेसम्म एनआइटिसीमा रहेको सबै डाटाको मिररिङ ब्याकअप प्रणाली नै नभएको पाइएको छ। त्यसलाई केन्द्रले सामान्य रूपमा व्याख्या गर्नुले नै सरकारी डाटाहरूको सुरक्षाको जोखिमलाई दर्शाउँछ। सरकारले सूचना प्रविधिको उपयोग गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्ने उद्देश्यका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। तर हालसम्म डाटा सेन्टरको अतिरिक्त सिस्टम अडिट र नियमित टेक्निकल अडिट पनि गरिएको छैन। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा परेका छन्। हत्या आरोप लागेका उनलाई आज सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 248 को उपनियम 3 बमोजिम प्रतिनिधि सभा सदस्यबाट निलम्बन गर्नुभएको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक नचलेकाले सभामुखको निर्देशन अनुसार संघीय संसद सचिवालयले निलम्बन भएको सूचना टाँस गरी निलम्बनको जानकारी दिएको हो। महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित उनीमाथि सशस्त्र प्रहरीका असै थमन विकको हत्या गरेको आरोप छ। 2072 भदौ 25 गते उच्च अदालत जनकपुरले उनलाई हत्या आरोपमा थुनामा राख्न आदेश दिएको थियो। त्यसपछि फरार रहेका उनको खोजी गर्न सहयोग माग्दै प्रहरी प्रधान कार्यालय नक्सालले संसद सचिवालयलाई 2 पटक पत्र लेखेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालयको सुकेधारा स्थित सवारी चालक अनुमति पत्र कार्यालयका उपसचिव सुन्दर भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। भट्टराईले सरकारी सेवा प्रवेश गरेको 2038 साउन 1 गतेदेखि 75 मङ्सिर मसान्तसम्म गरेको आमदामी र खर्चको हिसाब गर्दा उनको सम्पत्तिमध्ये 1,15,29,193 रुपियाँको स्रोत नखुलेको अख्तियारको दाबी छ। उनको वैध आमदामी 1,92,01,922 रहेको तर उनको खर्च 3,07,31,116 रुपियाँ 5 पैसा देखिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। अख्तियारले भट्टराई विरुद्ध 1,15,29,193 रुपियाँ 71 पैसा बिगो माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले भट्टराईले अवैध आर्जनको सम्पत्ति आमा इन्दिरा भट्टराई, पत्नी मुना अधिकारी भट्टराई, छोरा उचुक भट्टराई, छोरी प्रेरिका भट्टराईको नाममा राखेको देखिएको भन्दै उक्त रकम जफत गर्न पनि माग गरेको छ। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले तेस्रो दिन पनि विरोध प्रदर्शन गरेको छ। नेपाल बारले हिजो पनि संवैधानिक परिषदलाई प्रधान न्यायाधीश नियुक्तिका लागि दबाव दिँदै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति नभए थप आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिनुभयो। उहाँले आन्दोलन 1 हप्तासम्म जारी रहने पनि बताउनुभयो। कानुन व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गर, प्रधान न्यायाधीश नियुक्ति अविलम्ब गर, सर्वोच्च अदालत र सबै अदालतहरूमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्ति गर, स्वतन्त्र न्यायपालिकाको रक्षा गरौँ लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। सरकारले सडक, खाद्य वस्तु, स्ट्रिट फुड, प्रिन्टिङ पेपरमा प्याक गर्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले स्वास्थ्यका लागि खतरनाक असर पार्ने रसायनहरू सो पेपरमा हुने भएकाले स्ट्रिट फुड प्याक गर्ने काममा त्यसलाई प्रयोग गर्न प्रतिबन्ध लगाउने गरी कार्यविधि निर्माणको काम सुरु गरिएको बताउनुभयो।
आजबाट काठमाडौँमा सुरु भएको खाद्य स्वच्छता सम्बन्धी प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सस्तो र मिठो हुने भएकाले स्ट्रिट फुडको उपयोग बढ्दै गइरहेको भन्दै त्यसमा स्वच्छता ल्याउन सरकारले प्रिन्टिङ पेपरको प्रयोगमा प्रतिबन्ध लगाउन चाहेको पनि स्पष्ट पार्नुभयो। महानिर्देशक वैद्यले स्ट्रिट फुड र तरकारी तथा फलफुल बजारलाई स्वच्छ राख्नका लागि सरकारले जनचेतनामूलक कार्यक्रमलाई पनि स्थानीय तहसँग मिलेर अघि बढाएको पनि बताउनुभयो। पछिल्लो 24 घण्टाका मुख्य समाचार आजलाई यति नै। हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।